नमस्कार। यदि तपाईले हालसाले कोरोना संक्रमण भएको स्थानमा यात्रा गर्नु भएको छ वा कोरोना संक्रमित व्यक्तिको सम्पर्कमा आउनु भएको छ भने कृपया आफ्नै घरमा क्वारेन्टाइनमा बसिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दछु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निकालेको निर्देशिकाको पालना गरी घरमै क्वारेन्टाइन बसिदिनु भयो भने कोरोना संक्रमण फैलिन सक्ने जोखिम कम गर्न सक्छौँ।